विक्रम सम्वत 2058 साल जेठ 19 गते नारायणहिटी दरबारभित्र राजपरिवारका सबै सदस्यको एकै ठाउँमा हत्या भयो। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रसहित राजपरिवारका 10 सदस्यको मृत्यु भयो। हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमारी श्रुति, निराजन वीरविक्रम शाह, काका धीरेन्द्र शाह, काकी शान्ति, श्रद्धा, जयन्ती र श्रद्धाका पति कुमार खड्गविक्रम शाहको निधन भयो। दिपेन्द्रले गोली हानेको र गोली हानिसकेपछि उनले आफैमाथि गोली प्रहार गरेको बताइयो। अर्को दिन अस्पतालमा गम्भीर घाइते रहेका भनिएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो र उनका काका अधिराजकुमार ज्ञानेन्द्रलाई नायबी अधिकार सुम्पियो। राजपरिवारका सबै सदस्यको सामूहिक अन्तिम संस्कार गरियो। घटना भएको 3 दिनपछि राजा दिपेन्द्रको मृत्युको औपचारिक घोषणा गरियो र ज्ञानेन्द्र नयाँ राजा घोषित हुनुभयो। तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश भयो। दरबार हत्याकाण्ड शुक्रबार भएको हो। शुक्रबार प्राय दरबारमा जमघट हुन्थ्यो। दरबारभित्रको त्रिभुवन सदनमा जमघटको कार्यक्रम थियो। त्यस बेलाको जमघटमा शाह परिवारका मात्रै थिए। राजपरिवारका आफन्तहरू मात्रै जमघट हुने कार्यक्रम थियो। एकदम शान्त राजकीय भोज थियो। कुनै सङ्गीत, ठुलो आवाज थिएन। अरू बाहिरी मान्छे जान पाइन्नथ्यो। केही पर्यो भने राजाबाट भित्रबाट खबर आउँथ्यो। बाहिर हुनेले सामान लगिदिने र भित्र हुनेले सामान भित्र लैजाने मात्रै काम हुन्थ्यो। जुन ठाउँमा गोलीकाण्ड भयो त्यो ठाउँमा वेटरहरू समेत जान पाउँदैनथे। वेटरहरूले तयार पारेको कुरा सेल्फ सर्भिसमा काम हुने ठाउँ थियो। भित्र 100% सुरक्षित ठाउँ भएको ठानेर सुरक्षाकर्मीहरू समेत आफ्नै कार्यालयमा बसेर राजाको सवारीको कार्यक्रम बनाउँदै थिए। घटना भएको पर्सिपल्ट अर्थात् आइतबार राजा वीरेन्द्र दशरथ रङ्गशालामा हुने कार्यक्रम उद्घाटनमा सहभागी हुने कार्यक्रम तय हुँदै थियो। 17 वर्ष दरबारमा बिताएका तथा घटना हुँदा पनि ड्युटीमा रहेका राजा वीरेन्द्रका तत्कालीन एडिसी तथा नेपाली सेनाका पूर्व महासेनानी सुन्दर प्रताप राणाका अनुसार राजा वीरेन्द्रको सवारीको कार्यक्रम लिस्ट बनाउने सचिवहरूसँग सम्पर्क गर्ने काम भइरहेको थियो। अर्को बिहिबार रारा महोत्सवमा राजा वीरेन्द्र जाने कार्यक्रम थियो। रारासम्म एकै दिन सवारी चलाउन नसक्ने, त्यसकारण राजालाई रातमा कतै राख्नुपर्ने भन्ने कार्यक्रम बनिरहेको थियो। अकस्मात आवाज आयो। त्यसै बिचमा आएको आवाज थियो ठ्याक्कै गोलीको आवाज जस्तो नभएको र भाइब्रेसनको जस्तो आवाज आएको सुन्दर प्रताप राणाले बताउनुभयो। जब सुरक्षा निकायका मानिसले वीरेन्द्रका भाइ धीरेन्द्र ढलेको देखे, सुरक्षाकर्मीले हतियार लिएर बाहिर निस्किए। घटनास्थलसम्म पुग्दा फायर गर्ने मान्छेसँग इन्काउन्टर नभएको राणाले बताउनुभयो। आफूसँग एउटा पिस्तोल मात्रै रहेको राणाले बताउनुभयो। भित्र पसिसकेपछि कुनै मान्छे सङ्लो अवस्थामा नदेखेको र ग्राउन्डमा सुतिरहेको अवस्थामा देखेको उहाँले बताउनुभयो। को मान्छे भनेर चिन्ने अवस्था थिएन। मान्छेहरूलाई नाग्दै नाग्दै वीरेन्द्र राजाको छेउ एडिसी राणा पुगे। उनी छिरेको ढोका एउटा मात्र ढोका थियो भित्र जाने, जहाँबाट फायरहरू बाहिर निस्किरहेको थियो। एउटा मात्र ढोकाबाट वीरेन्द्रलाई बाहिर निकाल्न गाह्रो हुने भएकाले सँगै नजिक भएको सिसाको ढोका फुटाएर भित्र छिरेर छोटो बाटोबाट राजा वीरेन्द्रलाई निकालियो अनि अस्पतालतर्फ लगियो। राजा वीरेन्द्रलाई सेनाको छाउनी हस्पिटल लगियो। फायर गर्ने व्यक्ति फेरि पछि आएर गोली हान्न सक्ने सोचेर छाउनी अस्पतालतिर लगिएको र गाडी पनि स्पिडमा लिएर गएको तत्कालीन एडिसी राणाले बताउनुभयो। त्यो गाडी सुरखुट्टे बालाजु वनस्थली हुँदै लगिएको थियो। अस्पताल पुर्याउन पाए वीरेन्द्रलाई बचाउन सकिने आशा सुरक्षाकर्मीहरूमा थियो। सुन्दर प्रताप राणाले गाडी चलाउनु भएको थियो। राजा वीरेन्द्रलाई पछाडिपट्टि समाएर बस्नेको भनाइअनुसार राजा वीरेन्द्रलाई छाउनी अस्पताल लैजाँदै गर्दा उहाँको हात हल्लिँदै थियो। राति 9:45 बजेतिर राजा वीरेन्द्रको निधन भएको आफूहरूले थाहा पाएको राणाले एक अन्तर्वार्तामा बताउनु भएको छ। त्यो घटनाको प्रकृति तथा साक्षीहरूको बयानअनुसार घटनामा दिपेन्द्रको हात रहेको बुझ्न सकिने उहाँले बताउनुभयो। दरबार हत्याकाण्डको अनुसन्धान अझै पनि सम्भव रहेको, तर त्यसको परिणामले अहिलेको परिस्थितिमा के फाइदा रहने भन्नेमा भर पर्ने उहाँ बताउनुहुन्छ। नारायणहिटी दरबारभित्र हत्याकाण्ड भएको रुम जस्ताको तस्तै रहेका, रानीलाई फायर भएको ठाउँ भत्किएको र त्यसबेला आँखाले देख्नेले दिएको बयानलाई आधार मान्न सकिने बताउनुहुन्छ। घटना हुँदा 20-25 जना मान्छे त्यहाँ थिए, जसमध्ये 12-13 जना अझै जीवित छन्। त्यसबेला पूर्व युवराज पारस शाह पनि
भित्रै थिए। घटनापछि नयाँ राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिनुभयो। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा लागू पदार्थ र रक्सीले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकालियो। तत्कालीन राजा ज्ञानेन्द्रले दोस्रो पटक राजगद्दी आरोहण गर्नुभयो। एक शताब्दीसम्म नेपालमा शासन गरेको राणा शासनलाई उखेल्न भएको आन्दोलनको अन्तिम चरणका रूपमा हजुरबुबा त्रिभुवनले भारतमा शरण लिँदा सानै रहेका ज्ञानेन्द्र त्यस्तै किसिमको समारोहपछि राजगद्दीमा बस्नु भएको थियो। घटनापछि तत्कालीन सरकारद्वारा गठित समितिले छानबिनपछि तयार पारेको प्रतिवेदनले घटना तत्कालीन युवराज दिपेन्द्रबाटै ठहर गरे पनि त्यसलाई धेरैले विश्वास गरेका छैनन्। वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि ज्ञानेन्द्र शाहले 4 वर्ष राजगद्दी सम्हाल्नुभयो। माओवादीको सशस्त्र द्वन्द्व र राजनैतिक दलहरूको जनआन्दोलनपछि नेपाल गणतान्त्रिक मुलुक घोषणा भयो। दरबार हत्याकाण्डमा राजपरिवारकै सदस्यको व्यक्तिको संलग्नता थियो वा अरू कसैको थियो भनेर कसैले पनि स्पष्ट भन्न सकेको छैन। दरबारलाई नजिकबाट देखे भोगेका व्यक्तिले प्रकाशित गरेको पुस्तकहरूमा पनि तत्कालीन युवराज दिपेन्द्रलाई दोषी देखाइएको छ। हत्याकाण्डको प्रमाण एकपछि अर्को नष्ट हुँदै गयो। दरबार हत्याकाण्डको 4 वर्षपछि हत्याकाण्ड भएको भवन त्रिभुवन सदनलाई तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा भत्काइयो। दिपेन्द्र गोली लागि ढलेको पोखरी पनि पुरियो, तर पछि फेरि जीर्णोद्धार गरिएको छ। उच्च सुरक्षा घेराभित्र रहने राजपरिवारको सदस्यमाथि आधुनिक र स्वचालित हतियार चलाइएको थियो। युवराज दिपेन्द्र र देवयानी बीचको प्रेम सम्बन्ध परिवारले स्वीकार नगरेकाले दिपेन्द्रले नै गोली चलाएको छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले उक्त घटना ग्राइन्ड डिजाइन भएको बताउनुभयो। त्यसपछिका धेरै प्रधानमन्त्री तथा विभिन्न नेताले घटनाको सत्य तथ्य छानबिन गरिने बताउँदै आए पनि त्यो हुन सकेको छैन। दरबारमा भएको अकल्पनीय घटनापछि राजपरिवारका सदस्यको उपचारमा संलग्न वरिष्ठ चिकित्सक उपेन्द्र देवकोटाले सो घटना दिपेन्द्रले नै योजनाबद्ध रूपमा गराएको हुन सक्ने भए पनि उनी त्यो बेला नसामा नभएको अन्तर्वार्ता दिनुभएको थियो। डाक्टर देवकोटाका अनुसार दरबारको घटनाको ढाकछोप गर्नका लागि युवराज दिपेन्द्रले लागू पदार्थ खाएको भनिएको हुन सक्छ। उक्त घटनाबारे नयाँ तथ्य भन्दै केही पुस्तकहरू पनि निस्किएका छन्, तर तिनमा कि त दिपेन्द्रले नै हत्याकाण्ड मच्चाएको भनिएको छ कि त दिपेन्द्रको मुकुण्डो लगाएका छद्मवेशीले हत्या गरेको भनिएको छ, तर ती विवरणमा पनि विश्वसनीय आधार दिएको छैन। दरबारका भूतपूर्व सैनिक सचिव विवेक कुमार शाहको संस्मरण मैले देखेको दरबारमा प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै दिपेन्द्रले नै गोली हानेर राजपरिवारका सदस्यहरूलाई मारेको र अन्त्यमा आफैलाई गोली हानेको लेखिएको छ। आदरणीय दर्शकवृन्द, नेपाल एकीकरणको अभियान थालेका राजा पृथ्वीनारायण शाहको मृत्यु भएको केही वर्षपछिदेखि नै दरबारभित्र षड्यन्त्र बढेको र भाइ भारदार बीच सत्तामा प्रभुत्व जमाउने होडबाजी चलेको देखिन्थ्यो। विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमा राजा बने र उनको मृत्यु 52 वर्षको उमेरमा भयो। त्यसको मुख्य कारणमध्ये एक पृथ्वीनारायण शाहका नाति रणबहादुर शाहलाई उनका पिता प्रताप सिंह शाहको मृत्युपछि 2.5 वर्षको उमेरमै राजा बनाइनु भएको इतिहासकारहरूको मत छ। 2.5 वर्षको उमेरमै राजा बनाइएका तिनै रणबहादुर शाहसहित विभिन्न व्यक्तिको हत्या भएको विक्रम सम्वत 1860 ताकाका घटनाले नेपालको इतिहासलाई अर्कै बाटोमा डोर्याएको देखिन्छ। विक्षिप्त र सन्की राजा मानिएका रणबहादुर शाहको शासनकालमा दरबारभित्र 3 खालका शक्ति केन्द्र रहेका र तिनले समानान्तर 3वटा सत्ता चलाएको इतिहासकारहरूले लेखेका छन्। तत्कालीन परम्परा विपरीत एक विधवा ब्राह्मण कन्यासँग विवाह गरेका रणबहादुर शाहले आफू जीवितै हुँदा तिनै ब्राह्मणबाट जन्मिएका गिरवाण युद्धलाई 1.5 वर्षको उमेरमै सिंहासनमा राखेर आफू सन्यासी बनेर काशी गएका थिए। त्यसबेला दरबारमा दामोदर पाण्डे सहित पाण्डेहरूको प्रभाव थियो भने रणबहादुर शाहसँगै भीमसेन थापा बनारस गएका थिए। पछि रणबहादुर शाह नेपाल फर्किएर आफ्नै छोराबाट मुख्तियारी लेखाई शासन सत्तामा फर्किए। छोराबाट मुख्तियारी अर्थात् जनराज प्रतिनिधिको उपाधि लिनु पूर्व नै भीमसेन थापा लगायतको सल्लाहमा त्यसबेलाका मूल काजी दामोदर पाण्डे सहित कैयौँलाई
चरम यातना दिएर रणबहादुर शाहकै आदेशमा मारिएको पनि इतिहासकारहरूले वर्णन गरेका छन्। शासन सत्ता छाडेर गएका रणबहादुर शाह काठमाडौँ फर्किँदै गरेको थाहा पाई रोक्ने उद्देश्यले थानकोट पुगेको दामोदर पाण्डे नेतृत्वको फौजका धेरै मानिसहरूलाई सुरुमा कैद गरेर पछि चरम यातना दिई मारिएको थियो। आदरणीय दर्शकवृन्द, यस्तै जानकारी प्राप्तको लागि तपाईँले हरेक न्युज टिभीलाई सब्सक्राइब गर्नुहोला, यहाँको भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला।